साथीहरू आज मैले हजुरहरूले बोटनीको लाइफ कम्पोनेन्ट च्याप्टरको हाफ माइक्रोन्युट्रिएन्ट योभन्दा अगाडिको मेरो भिडियोमा छ। हजुरलाई थाहा छैन भने यही स्केल लिङ्कमा गएर हजुर त्यो नि देख्न सक्नुहुन्छ। र कार्बोहाइड्रेट माइक्रोन्युट्रिएन्ट पछिको क्लास यो हो। माइक्रोन्युट्रिएन्ट भनेको हाम्रो यस्तो न्युट्रिएन्टहरू जुन हामीलाई लिमिटेड मात्रामा चाहियो जुन लार्ज मात्रामा हामीले चाहियो। यस्तो Carbohydrate is an example of micronutrient. Carbohydrate means it is made of complex organic compound हो यो, जुन चाहिँ केले बनेको हुन्छ भन्दाखेरि कार्बन, हाइड्रोजन र अक्सिजन। दे आर हाइड्रेटेड फ्रम कार्बनले हाइड्रेट गरेको हुन्छ। having hydrogen. It is commonly called biofuel. Biofuel यसलाई सिम्पल भाषामा भनिन्छ। बायोफ्युल किन भनिन्छ भन्दाखेरि because energy is produced by oxidation of food and it is utilized for various metabolic activities of life. यो बायोफ्युल किन भनिन्छ यो एउटा एमसी के भन्छ सर्ट क्वेसनमा आउने रिजन, जसरी वाइ कार्बोहाइड्रेट इज नन एज बायोफ्युल भनेर सोध्न सकिन्छ। यसलाई यो सोध्यो भने हजुरले के लेख्नुपर्छ भन्दाखेरि इनर्जी इज प्रड्युस बाई oxidation of food, it utilize of various part of the metabolic activities of life, so it is known as biofuel. बायोफ्युल भनेको इनर्जी प्रड्युस गर्छ कसरी त अक्सिडेसन अफ फुड गरेर, अनि यो इनर्जी चाहिँ बडीले युटिलाइज गर्छ भेरियस मेटाबोलिक एक्टिभिटिजको लागि, त्यही भएर यसलाई बायोफ्युल भनिन्छ। त्यसपछि मोनोसेक्राइड्स भनेको मोनोसेक्राइड्स इट इज अ टाइप अफ कार्बोहाइड्रेट चाहिँ 3 टाइपको हुन्छ। फर्स्ट मोनोसेक्राइड्स, सेकेन्ड ओलिगोसेक्राइड्स अनि थर्ड पोलिसेक्राइड्स। मोनोसेक्राइड्सलाई हामीले सिम्पल सुगर भनेर चिनिन्छौँ। यो भनेको इट कान्ट बी ब्रेकडाउन इन स्मलर कार्बोहाइड्रेट, यो चाहिँ स्मलर कार्बोहाइड्रेटमा ब्रेकडाउन हुन सक्दैन। इट इज स्वीट इन टेस्ट, इट इज सल्युबल इन वाटर, इट कन्सिस्ट अफ एल्डिहाइड एन्ड किटोन। यो चाहिँ सल्युबल इन वाटरमा सल्युबल हुन्छ, इट स्वीट टेस्टमा चाहिँ स्वीट हुन्छ, इट कन्सिस्ट अफ एल्डिहाइड एन्ड किटोन। एल्डिहाइड भनेको हाम्रो एडियोज सुगर एन्ड किटोन भनेको किटोन सुगर। त्यसपछि अब हामीले त्यसै मोनोसेक्राइड्स कतिवटा कार्बन मिलेर बनेको हुन्छ, यसले चाहिँ 3 to 7 नम्बर अफ कार्बन लिएको हुन्छ। अन द बेसिस अफ देयर कार्बन फलोइङ्स आर देयर टाइप्स अर वी क्यान सेट इक्जाम्पल ट्रायोज C3H5OH 3 देखि 7वटा कार्बन मिलेर बनेको हाइड्रोजनसँग जोडेर बनेको यो चाहिँ कार्बोहाइड्रेटको टाइप हो। यसको इक्जाम्पलमा हजुरले इरेथ्रोज, राइबोज, ग्लुकोज, फ्रुक्टोज यसो 2-3वटा याद गऱ्यो भने मजाले पुग्छ। हाम्रो कोर्समा चाहिँ ग्लुकोज र फ्रुक्टोजको स्ट्रक्चर नि दिएको रहेछ, त्यही भएर हामीले ग्लुकोज भनेको 1 2 3 4 5 6 C6H12OH यसको H12 1 2 3 4 त्यसपछि 5 6 7 8 9 10 11 12 भयो। यसको फर्मुला चाहिँ हाम्रो के छ भन्दाखेरि फ्रुक्टोजको C6H12 सेम हो, यो स्ट्रक्चरलाई एकचोटि हेर्नुपर्छ। त्यसपछि आयो ओलिगोसेक्राइड्स। ओलिगोसेक्राइड्स भनेको 2 to 10 नम्बर अफ मोनोसेक्राइड्स, इट इज अ ब्रेकडाउन इन मेनी मोनोसेक्राइड्स। यो मोनोसेक्राइड्स भनेको 3 to 7 नम्बर अफ कार्बन मिलेर बनेको हो, यो चाहिँ टुक्रिन सक्दैन, यो चाहिँ टुक्रिन सक्छ। त्यसपछि हामीले इट इज अल्सो स्वीट इन टेस्ट। अगाडिको मोनोसेक्राइड नै स्वीट टेस्ट थियो, यो नै स्वीट टेस्ट छ, अगाडिको ब्रेकडाउन चाहिँ हुँदैन, यो चाहिँ ब्रेकडाउन हुन्छ। हजुरले यो 3टा टाइपको कम्पेयर गरेर पढ्नुभयो भने ठ्याक्क याद हुन्छ होइन। देयर इज अ लिङ्क बिट्विन देम 2 कार्बन्स नन एज ग्लाइकोसाइडिक बोन्ड अर लिङ्केज। डाइसेक्राइड्स अफ 2 molecule of monosaccharides, maltose and lactose. Disaccharides are 3 molecule of monosaccharides. Example raphrine and ribinose. और इसको इक्जाम्पल चाहिँ सुक्रोज, माल्टोज, ल्याक्टोज पनि हुन्छ। पोलिसेक्राइड्स भनेको अ लार्ज नम्बर
of monosaccharides made of single type of monosaccharides function of storage while cellulose as the cell wall. पोलिसेकेराइड भनेको एउटा लार्ज नम्बर अफ मोनोसेक्राइड्स हो जुन चाहिँ सिङ्गल टाइप अफ मोनोसेक्राइडले मिलेर बनेको हुन्छ यसको काम चाहिँ हामीले के छ भन्दाखेरि स्टोरेज वाइल सेलुलोज इन सेल वाल नट स्विट इन टेस्ट हुँदैन यो नन यो सल्युबल नै हुँदैन इट इज युजुअली पास थ्रु द सेलमा यो सेल मेम्बरलाई पास हुन्छ यसको दुईवटा टाइप छ होमो पोलिसेक्राइड्स एन्ड हेट्रोपोलिसेक्राइड्स यो हामीले जान्नु जरुरी छैन यसको इक्जाम्पल जरुरी छ जसरी ग्लाइकोज स्टार्च एन्ड सेल्स त्यसपछि ओलिगोसेक्राइड्स एन्ड पोलिसेक्राइड यस्तो त्यसको तिनवटा टाइप छ तर यसको दुईवटाको मेन चाहिँ डिफ्रेन्स हामीले बुझ्नुपर्छ फर्मड अफ फ्युवर 2 to 9 मोनोसेक्राइड्स तर यो फर्मड नम्बर मोर देन 10 मोनोसेक्राइड्स मिलेर यो बनेको हुन्छ यो चाहिँ 2 to 9 दे आर कमनली स्वीट बट दे आर नट स्वीट दे आर सल्युबल इन वाटर बट दे आर नट सल्युबल इन वाटर देयर आर स्मल सिम्पल मोलिक्युल्स दे आर लार्ज कम्प्लेक्स मोलिक्युल माल्टोज सुक्रोज एन्ड स्टार्च एन्ड सेलुलोज यति पढेछ हाम्रो कार्बोहाइड्रेट सक्यो कार्बोहाइड्रेट सकेपछि हाम्रो अब यसको इम्पोर्टेन्ट एउटा पोइन्ट छ जुन छ फङ्सन अफ कार्बोहाइड्रेट carbohydrate are used as a energy about 60 of total number is derived by the breakdown of carbohydrates are used as a building block of oligosaccharides and polysaccharides carbohydrates are used as a structural unit carbohydrates like deoxyribose sugars and ribose sugars are the structural component of DNA and RNA. कार्बोहाइड्रेटको हामीले फङ्सन एकदम धेरै याद गर्नुपर्छ किनभने यो हामीले 2 मार्क्स र 5 सोध्न सकिन्छ यसको फर्म चाहिँ के भन्दाखेरि इट इज अ सोर्स अफ एनर्जी इट इज बिल्डिङ ब्लक इट इज स्ट्रक्चरल युनिट इट इज स्टोरेज पनि यसले हेल्प गर्छ त्यसपछि इट हेज हाई एन्टी केटोजेनिक रोल्स एन्ड दे प्रिभेन्ट फ्रम द इन्कम्प्लिट अक्सिडेसन अफ फ्याट कार्बोहाइड्रेट लाइक स्टार्च आर स्टोर्ड एज वेल एज फुड जुन मैले अगाडि नै भन्नु हजुरलाई यो हाम्रो कार्बोहाइड्रेटको फर्म्स हो यो हामीले याद गर्नुपर्छ किनभने इम्पोर्टेन्ट हो र यसलाई बोर्डमा धेरैचोटि सोधिएको छ त्यसपछि आयो लिपिड इट इज मेड अफ कार्बन हाइड्रोजन एन्ड अक्सिजन बट इट कन्टेन लेस एमाउन्ट अफ अक्सिजन कार्बोहाइड्रेट and it is solid at normal temperature it is insoluble अब यसपछि हामीले लिपिड पढ्छौँ लिपिड भनेको इट इज मेड अफ कार्बन नाइट्रोजन अक्सिजन बट इट contain less amount of oxygen and carbohydrate it is solid normal temperature solid in room temperature यो room लेखेको ROOM रूम टेम्परेचरमा सलिड हुन्छ इट इज सल्युबल इन अर्ग्यानिक सल्भेन्ट लिपिड चाहिँ अर्ग्यानिक सल्भेन्ट मात्रै सल्युबल हुन्छ इट इज इस्टर अफ फ्याटी एसिड अल्कोहल वाट इज लिपिड सोध्यो भने सबैभन्दा इजिएस्ट एन्सर चाहिँ इट इज इस्टर अफ फ्याटी एसिड एन्ड अल्कोहल त्यसपछि यसको इक्जाम्पल हाम्रो कार्बन डबल बोन्ड अक्सिजन एन्ड सिङ्गल बोन्ड आर एन्ड सिङ्गल बोन्ड ओएच आर ओएच अल्कोहल आर इस्टर इस्टरको फर्मुला हाम्रो यो भयो यो खासै हजुरलाई सोध्दिनँ यसको डिफिनेसन चाहिँ धेरै इम्पोर्टेन्ट छ त्यसपछि इस्टर भनेको के हो इट इज द इस्टर अफ फ्याटी एसिड एन्ड ग्लिसरल इट इज नन एज ग्लिसराइड्स इट हेज सेचुरेटेड फ्याटी एसिड इज डबल बोन्ड लिपिड एन्ड लो टेम्परेचर एउटा डबल बोन्ड लिपिड हो लो टेम्परेचर हुन्छ त्यसपछि टाइप अफ लिपिडहरू धेरै सोध्न सकिन्छ यो 5 मार्क्स सोध्यो भने लिपिडको टाइप त्यसको इक्जाम्पल वाट इज लिपिड अनि लिपिडको टाइपको डिफिनेसन पनि सोध्न सकिन्छ लिपिड टाइपको 3 टाइप हो सिम्पल complex and derived simple lipid they are the simple ester of fatty acid and alcohol it have 4 lipid true fat cutin vax severin it may be saturated or unsaturated यो saturated हुन सक्छ unsaturated हुन सक्छ palapathic acid centric acid and this type of acid fatty acid oleic acid linoleic acid there are 3 type of fatty acid are attached to alcohol and glycerol water is removed during the establishment of ester linkage
लिपिड भनेको सिम्पल इस्टर अफ, जस्तो हामीले लिपिड भनेको याद गऱ्यौँ इस्टर अफ फ्याटी एसिड अल्कोहल, अनि सिम्पल लिपिडमा चाहिँ सिम्पल इस्टर अफ फ्याटी एसिड अल्कोहल। इक्जाम्पल सोध्यो भने ट्रु भ्याक्स, भ्याक्स, क्युटिन, सुब्रिन भन्न सकिन्छ। त्यसपछि हाम्रो आयो हाम्रो कम्प्लेक्स लिपिड। कम्प्लेक्स लिपिड भनेको पनि हामीले सुरुकै इक्जाम्पलबाट गर्न सक्छौँ। इट ह्याभ एडिसनल ग्रुप बिसाइड्स फ्याटी एसिड एन्ड अल्कोहल। यसको चाहिँ एडिसनल ग्रुप हुन्छ फ्याटी एसिड र अल्कोहल बाहेक। मोस्ट अफ देम अकर इन सेल मेम्ब्रेन। फस्फोलिपिड, ग्लाइकोलिपिड, सल्फोलिपिड, लिपिड, प्रोटिन, लिपोप्रोटिन, लिपिड, कार्बोहाइड्रेट। लिपिड र प्रोटिन मिलेर हाम्रो लिपिड प्रोटिन बन्छ। त्यसपछि लिपिड र कार्बोहाइड्रेट मिलेर ग्लाइकोलिपिड बन्छ। कम्प्लेक्स लिपिडको इक्जाम्पल हामीले लिपोप्रोटिन एन्ड ग्लाइकोलिपिड याद गर्नुपर्छ। यसको चाहिँ ट्राइग्लिसराइड एन्ड ट्राइसिस्टिन याद गर्नुपर्छ। ड्राइभ लिपिड, दे आर ड्राइभ फ्रम द सिम्पल एन्ड कम्प्लेक्स लिपिड। ड्राइभ लिपिड भनेको यस्तो लिपिड जुन चाहिँ सिम्पल र कम्प्लेक्स लिपिडबाट ड्राइभ गरेको हुन्छ। बाई कुन प्रोसेस? त हाइड्रोलाइसिस। सेरोटिनोइड, यो हाम्रो अलिकति इम्पोर्टेन्ट पोइन्ट हो। सेरिनोइड भनेको के? वाट इज सेरिनोइड सोध्न सक्छ। दे आर द साइक्लिक कीटोन एन्ड अल्कोहल। इट हेल्प इन मेम्ब्रेन स्टेबिलाइजेसन। टेपेरिन, कोलेस्ट्रोल एन्ड क्यारोटिनोइड्स आर एक्जाम्पल अफ दिस ड्राइभ लिपिड। सेरोटिनोइड भनेको के? एउटा साइक्लिक कीटोन हो जुन अल्कोहल, साइक्लिक कीटोन अफ अल्कोहल विच हेल्प इन मेम्ब्रेन स्टेबिलाइजेसन। जो चाहिँ फङ्सन अफ लिपिड हामीले याद गर्नुपर्छ। यिनीहरूमा लाइफमा सबैभन्दा इम्पोर्टेन्ट भनेको फङ्सन हो कि सबैको फङ्सन हामीले याद गर्नुपर्छ। लिपिड आर एन इफिसियन्ट सोर्स अफ इनर्जी। इट एक्ट एज ए स्ट्रक्चरल कम्पोनेन्ट अफ द सेल मेम्ब्रेन एन्ड स्टेबिलाइजेसन। लिपिड आर हिट इन्सुलेटर, यो एउटा हिट इन्सुलेटर न हो, अनि इट इज प्रेजेन्ट अन द सबक्युटेनस मेम्ब्रेन। इट मेन्टेन द हेड अफ द बडी। एनी बडी मिन्स धेरै जसो एनिमल्सहरूको टाउकोमा चाहिँ यिनीहरूले हेड बनाएर राख्छ। लिपिड act as a solvent and food reservoir. The vitamins A, vitamin A, D, E and K are soluble on lipid. It act as a phospholipid and glycolipid are constituent are soluble in water. It act as a cohesion and adhesion force. Cohesion र adhesion भनेको एउटा इम्पोर्टेन्ट पोइन्ट हो जुन हामीले हजुरहरूले अगाडि पढ्नुपर्छ। अहिले चाहिँ के बुझ्दा हुन्छ भन्दाखेरि एउटा फोर्सको नाम हो। त्यसपछि हामीले लिपिड याद नै गर्नुपर्छ हामीले इम्पोर्टेन्ट। मैले हजुरलाई लास्टमा इम्पोर्टेन्ट कुन कुन छ त्यो नि भनिदिन्छु होइन। त्यसपछि आयो हाम्रो एमिनो एसिड। इट इज बिल्डिङ ब्लक अफ प्रोटिन। एमिनो एसिड भनेको सोध्यो भने इट इज अ बिल्डिङ ब्लक अफ प्रोटिन। इट हेज सलिड एन्ड एमिनो। It has 20 type of amino acid are natural occurrence and it has constant of one basic amino acid and other acidic carboxylic groups. त्यसपछि यसको हाम्रो टाइप भन्दाखेरि थ्री टाइपको हुन्छ, बेसिक, एसिडिक एन्ड एमिनो। यसको बेसिक, एसिडिक र एमिनो चाहिँ हाम्रो इक्जाम्पल धेरै इम्पोर्टेन्ट हुन्छ जो हामीले पढ्नु नै पर्छ। बेसिक एमिनो एसिड मिन्स इट कन्सिस्ट अफ मोर देन वान एमिनो एसिड लाइक साइन। यसले चाहिँ एकभन्दा बढी एमिनो एसिड क्यारी गर्छ। त्यसपछि एसिडिक एमिनो एसिड भनेको मोर देन वान एसिडिक एसिडिक कार्बोजाइलिक ग्रुप। यसै मोर देन वान, एकभन्दा धेरै वान एसिडिक कार्बोजाइलिक ग्रुप बनाउँछ। जसको इक्जाम्पल भयो एस्पर्टिक। न्युट्रल भनेको इट कन्सिस्ट अफ इक्वल नम्बर अफ एमिनो एन्ड इक्वल नम्बर अफ कार्बोजाइलिक ग्रुप। इक्जाम्पल लाइक नै इक्जाम्पल याद गर्नुपर्छ। त्यसपछि हाम्रो इम्पोर्टेन्ट एउटा छ initial amino acid and non-initial amino acid. It is synthesized inside our body. It is synthesized acid inside our body. It should be included with our diet. It should not be included in diet. यो चाहिँ हाम्रो बडीमा सेन्थिसाइज हुन्छ, यो हाम्रो बडीमा सेन्थिसाइज हुँदैन। त्यसपछि यो हामीले आफ्नो डायटमा इन्क्लुड गर्नुपर्छ, तर यो हामीले डायटमा इन्क्लुड पर्दैन। यसको इक्जाम्पल चाहिँ के छ भन्दाखेरि भ्यास्टिन एन्ड लाइकिन। यसको इक्जाम्पल चाहिँ एलिनाइन एन्ड ग्लिसरिन। फर्मसन अफ एमिनो एसिड। इट इज अ बिल्डिङ ब्लक अफ प्रोटिन एन्ड मोनोमर्स। यो धेरै सोध्दैन तर हामीले बुझ्नुपर्छ। एमिनो एसिड भनेको इट इज अ बिल्डिङ ब्लक अफ प्रोटिन एन्ड एमिनो एसिड। यो सोध्यो भने पनि 2 मार्क्स सोध्छ। इट हेल्प इन प्रोसेस अफ डिकार्बोलाइजेसन। कार्बनलाई डिकार्बोलाइजेसन गर्नलाई यसले हेल्प गर्छ। इट सर्भ द स्टोरेज अफ नाइट्रोजन। यसले नाइट्रोजन फिक्सेसनमा पनि हेल्प गर्छ। इट प्रोभाइड द प्लान्ट ग्रोथ हर्मोन। यसले प्लान्ट ग्रोथ हर्मोन बढाउनलाई पनि हेल्प गर्छ। त्यसपछि अब हाम्रो आयो protein. It is formed by joining of many amino acids. It consists of carbon, hydrogen, oxygen, nitrogen, phosphorus and S. Among it
and sulfur are the most abundant. The amino acids are joined together during the protein formation by formal forming पेप्टाइड बोन यसले पेप्टाइड बोन फर्म गरेर प्रोटिनलाई फर्म गर्छ फर्मेसन अफ पेप्टाइड बोन कसरी हुन्छ भन्दाखेरि इट इज अ बोन्ड फर्म्ड बिट्विन द एमिनो एसिड ड्युरिङ द प्रोटिन सिन्थेसिस यो यस्तो बोन्ड पेप्टाइड बोन्ड यस्तो हजुरले सोध्न सक्दैन कुन यस्तो बोन्ड हो जुन एमिनो एसिड प्रोटिन सिन्थेसिस गर्ने बेला चाहिँ फर्म हुन्छ यसलाई हामीले एमिनो एसिड भन्छौँ त्यसपछि पेप्टाइड पोलिपेप्टाइडको चाहिँ तिनवटा टाइप छ डाइपेप्टाइड ट्राइपेप्टाइड पोलिपेप्टाइड जोइनिङ अफ टु एमिनो एसिड भनेको डाइ थ्री भनेको ट्राई एन्ड मोर देन थ्री भनेको पोली The polypeptide chain consists of one amino acid basic group and other is carboxylic group means acidic group. पोलिपेप्टाइड चेनले के कन्टेन गर्छ भन्दाखेरि एउटा बेसिक ग्रुप कन्टेन गर्छ त्यसपछि एउटा कार्बोजाइलिक ग्रुप कन्टेन गर्छ त्यसपछि एम्फोटेरिक भनेको अल ग्रुपिङ अफ कार्बोलाइक एन्ड एमिनो एसिड कार्बोजाइलिक एन्ड एमिनो एसिडको ग्रुपलाई चाहिँ हामीले एम्फोटेरिक भन्छौँ इट मे बी जोइन विथ अदर्स सो आयोन अर can be change property resist त्यसपछि pH इज नोन एज बफर वाट इज बफर सोधे भएर हजुरले के लेख्नुपर्छ भन्दाखेरि इट इज जोइनिङ विथ द अदर आयोन एन्ड क्यान चेन्ज देयर प्रोपर्टी रेसिस्ट विथ द pH यस्तो जुनले चेन्ज गर्छ आफ्नो प्रोपर्टी pH को रेसिस्टमा यसलाई हामीले बफर भन्छौँ द पोलिपेप्टाइड चेन इज नट स्ट्रेट एन्ड लङ चेन यो पोलिपेप्टाइड चेन भनेको एउटा लङ स्ट्रेट चेन होइन इट मे कन्सिस्ट अफ मेनी फोल्ड तर यो धेरै फोल्डहरू कन्टेन गर्छ लाइक दिस एन्ड दिस स्ट्रक्चर इज अल्फा हेक्सल स्ट्रक्चर इट कन्सिस्ट अफ मेनी फोल्ड यसले धेरै फोल्डहरू कन्टेन गर्छ यसको तिनवटा टाइप छ यसको टाइप धेरै इम्पोर्टेन्ट छ सिम्पल कम्प्लेक्स एन्ड ड्राइभ सिम्पल भनेको सिम्पल प्रोटिन दुईवटा भएर प्रोटोप्लाज्मिक प्रोटिन एन्ड स्टोरेज प्रोटिन मतलब सिम्पल भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ प्रोटोप्लाज्म र स्टोरेज प्रोटोप्लाज्मिक प्रोटिन कन्सिस्ट अफ मोर बल्क अफ प्रोटोप्लाज्म यसको दुईवटा टाइप छ एउटा ग्लोबुलर एन्ड फिब्रस इक्जाम्पलले भन्न पाइन्छ यसको डिफिनेसन नि हाम्रो डिफ्रेन्ट पनि याद राख्नुपर्ने हो ग्लोबुलर भनेको इट इज सल्युबल इन वाटर हुन्छ यो सल्युबल हुँदैन इट इज राउन्ड एन्ड ओभल इन सेप इट इज थ्रेड लाइक फाइबरको थ्रेड लाइक जस्तो हुन्छ अनि यो चाहिँ राउन्ड हुन्छ एल्बुमिन ग्लोबुलिन हिस्टोनस आर द इक्जाम्पल हो ग्लोबुलिनको अनि कोलिजन एन्ड हेराटिन आर इक्जाम्पल अफ फेरिबल अर्को डिनेचुरेसन अकर्स ड्यु टु द चेन्ज इन टेम्परेचर यो चाहिँ कसरी अकर हुन्छ भने डिनेचुरेसन अकर हुन्छ जुन बेला टेम्परेचर कम टेम्परेचरमा चेन्ज हुन्छ अनि यसले रेसिस्ट गर्छ टेम्परेचरलाई चेन्ज गर्नलाई कन्जुगेटेड प्रोटिन हामीले तिन टाइम जुन पढ्यौँ सिम्पल पढिसक्यौँ त्यसपछि अब ड्राइभ्ड अर conjugated complex or conjugated it is proteins combined with other compound जसरी प्रोटीन प्लस कार्बोहाइड्रेट इज इक्वल टु ग्लाइकोप्रोटीन प्रोटीन प्लस लिपिड इज इक्वल टु लिपोप्रोटीन एन्ड प्रोटीन प्लस फस्फेट इज इक्वल टु फस्फोप्रोटीन एन्ड फस्फेट प्लस क्लोरोफिल इज इक्वल टु क्लोरोप्रोटीन त्यसपछि प्रोटीन प्लस क्लोरोप्लास्ट इज इक्वल टु क्लोरोप्रोटिनस त्यसपछि यसको इक्जाम्पल हामीले याद गर्नुपर्छ अनि प्रोटिन जसले अदर कम्पाउन्डहरूले कम्बाइन जसले हामीले कम्प्लेक्स अर हामीले कन्जुगेटेड प्रोटिन भन्छौँ त्यसपछि अब हाम्रो आयो ड्राइभ्ड प्रोटिन भनेको ड्राइभ प्रोटिन आर फर्मड बाई हाइड्रोलाइसिस अफ सिम्पल प्रोटिन एन्ड कन्जुगेटेड प्रोटिन यो दुईवटा प्रोटिनको चाहिँ प्रोटिनलाई कम्बाइन गरेर हाइड्रोलाइसिसबाट यो फर्म गर्छ ड्राइभ भनेको त जस्ट यस्तै हुन्छ जुन अगाडिको जुन सिम्पल र कम्प्लेक्स तिनीहरूले मिक्स गरेर हाइड्रोलाइसिसको प्रोसेसबाट फर्म गर्नेलाई हामीले ड्राइभ प्रोटिन भन्छौँ यसको फङ्सन धेरै मोस्ट इम्पोर्टेन्ट फङ्सन हो यसको यो हामीले 5 मार्क्स पनि सोध्न पाइन्छ प्रोटिन आर द बिल्डिङ ब्लक दे आर बिल्ड ब्लक अफ सेल एन्ड प्रोटोप्लाज्म यो एउटा सेल र प्रोटोप्लाज्मको बिल्डिङ ब्लक हो प्रोटिन आर इनर्जी एन्ड दे एक्ट एज अ बायोफ्युल यो प्रोटिन पनि बायोफ्युल जस्तो एक्ट गर्छ किनभने यसले पनि प्रोभाइड गर्छ डिफ्रेन्ट एक्टिभिटिज अफ बडी अब यो बायोफ्युल भन्ने शब्द हामीले सुरुमा पनि पढेको थियौँ अब यो बायोफ्युल भन्ने चाहिँ हामीले कहाँ पढेछ भनेर हजुरले कमेन्टमा गएर सोध्नुहोस् अनि के यसको एन्सर छ त्यो मलाई कमेन्ट गर्नुहोस् अनि त्यसपछि हामीले प्रोटिन आर एक्ट एज इन्जाइम यो प्रोटिन इन्जाइमलाई पनि हेल्प गर्छ एन्ड यसले सेभरल इन्जाइमेटिक रियाक्सनमा पनि हेल्प गर्छ प्रोटिन एक्ट एज अ हर्मोन यो हर्मोनको रूपमा पनि काम गर्छ हेल्प गर्छ
प्रोटिन मेटाबोलिजम सुगर इनसाइड द बडी एन्ड यसले सुगर इनसाइड द बडी इन्सुलिन इन्सुलिन भएन भने सुगर त मेन्टेन हुँदैन यसले हर्मोन प्रड्युस गरेर सिक्रेट गरेर मेटाबोलिजमले इनसाइड द बडी मेटाबोलिजमलाई ठिक राख्छ त्यसपछि प्रोटिन हेल्प्स फर प्रोडक्सन अफ एन्टिबडिज प्रोटिनले एन्टिबडी प्रड्युस गर्न पनि हेल्प गर्छ यसको हजुरलाई मैले 10वटा जग्गा 11वटा पोइन्ट लेखेको छु हजुरले कमसेकम 8 मिनट 10वटा याद गर्नु नै पर्छ इट हेल्प फर ब्लड क्लटिङ ड्युरिङ द ब्लिडिङ यसले कस्तो हेल्प गर्छ भन्दाखेरि ब्लिडिङको टाइममा ब्लड क्लटिङ गर्न हेल्प गर्छ र ब्लड जमाउन हेल्प गर्छ त्यसपछि यसले स्ट्रक्चरल कम्पोनेन्टको रूपमा पनि हेल्प गर्छ इट एक्ट एज अ क्यारियर यसले क्यारियरको रूपमा पनि हेल्प गर्छ त्यसपछि इट हेल्प इन मुभमेन्ट अफ फ्ल्यान्जिला यसले फ्ल्यान्जिला भन्नाले कसैको मुभमेन्ट लोकोमोसनल अर्गन हुन्छ नि फ्ल्यान्जिला त्यस्तो त्यसमा नि हेल्प गर्छ त्यसपछि आयो हाम्रो इन्जाइम भनेर हजुरले हेर्न सक्नुहुन्छ इन्जाइम भनेको हाम्रो इनिसिएटर हो इट इज अ मोनो बायोकेटालिस्ट विच इज इनिसिएट सेभरल इन्जाइमेटिक रियाक्सन इन्जाइम भनेको हाम्रो सेभरल इन्जाइमेटिक रियाक्सनमा हेल्प गर्ने एउटा इनिसिएटर हो फोटोसिन्थेसिस एन्ड रेस्पिरेसन ड्युरिङ फोटोसिन्थेसिस रेस्पिरेसनमा यो काम लाग्छ त्यसपछि टाइप्स भन्दा नि हुन्छ ट्रान्सफिरेज हेल्प्स टु ट्रान्सफर वान फङ्सनल ग्रुप टु एनदर ग्रुप एन्ड पेप्टाइल ट्रान्सफिरेज हाइड्रोलाइसिस भनेको अनि ट्रान्सफिरेज भनेको के हुन्छ भन्दाखेरि यसले ट्रान्सफिरेजले चाहिँ हेल्प गर्छ ट्रान्सफर गर्न वान फङ्सनल ग्रुप एनदर फङ्सनल ग्रुपमा त्यसपछि हाइड्रोलाइसिस भनेको फङ्सनल अन्ली प्रिसेन्स अफ only the presence of water and phosphate type of enzyme भनेको हाम्रो oxidation and reductase मतलब यो सबै यो नि टाइप छ यो हामीले याद गर्नुपर्छ ट्रान्सफिरेजको लागि यो धेरै इम्पोर्टेन्ट नै छैन तर हामीले याद चाहिँ पढ्नुपर्छ किनभने क्वेसन चाहिँ जहाँबाट पनि आउन सकिन्छ त्यही भएर हामीले पढ्नुपर्छ क्याटालिस्ट रियाक्सन बाई क्यारिङ इलेक्ट्रोन फ्रम वान मोलिक्युल टु अनदर यसले अक्सिडेसन रिड्युक्टिजले चाहिँ क्याटालिस्ट रियाक्सन गर्नलाई फेरि बुझ्न चाहिँ एउटा इलेक्ट्रोनबाट उठाएर अर्को इलेक्ट्रोन अर्को मोलिक्युलमा पास गर्छ त्यसै गरी हामीले 3 टाइप पढिसक्यौँ हाइड्रोलाइसिसले फङ्सनल अन्ली इन द प्रेसेन्स अफ वाटर यो वाटरको प्रेसेन्समा मात्रै फर्म गर्छ त्यसपछि यो भनेको हेल्प इन ट्रान्सफर फङ्सनल ग्रुप टु एनदर ग्रुप त्यसपछि अब हाम्रो आयो लाइसेज भनेको इट इज अ बायोक्याटालिस्ट रियाक्सन बाई एडिसन अफ रिमुभल अफ फङ्सनल ग्रुप फर्मिङ अ केमिकल बोन्ड यसले यो क्याटालिस्टले चाहिँ रियाक्सन क्याटालिटिक रियाक्सनमा पनि हेल्प गर्छ कसरी भन्दाखेरि एडिसन अफ रिमुभल अफ फङ्सनल ग्रुप एन्ड फर्मिङ केमिकल बोन्ड गर्न पनि हेल्प गर्छ त्यसपछि आइसोमर्स भनेको एन्जाइम हो जुनले हेल्प गर्छ के गर्न भन्नाले फर्मेसन अफ डिफ्रेन्ट आइसोमर्स फर्म गर्नले यो एन्जाइमले हेल्प गर्छ लाइसेज इट हेल्प इन फर्मेसन अफ केमिकल बोन्ड यसले चाहिँ केमिकल बोन्डमा हेल्प गर्छ फर्मेसन अफ क्याप्रोड यो फर्मेसन अफ डिफ्रेन्ट आइसोमर्स फर्मेसन अफ एडिसन एन्ड रिमुभल अफ फङ्सनल ग्रुप्स यतापट्टि हेऱ्यो भने हामीले यसले चाहिँ के गर्छ भने इन्जाइमेटिक क्याटालिटिक रियाक्सनमा हेल्प गर्छ यसले जुन बेला काम जसले वाटर हुन्छ त्यो बेला मात्रै काम गर्छ यसले चाहिँ ट्रान्सफर अफ वान फङ्सनल ग्रुप टु अनदर फङ्सनल ग्रुप त्यसपछि अब हाम्रो आयो इन्जाइमको फङ्सन इन्जाइम इज अ रियाक्सन इन सिस्टर्स बिकज अब यो हामीले वाइ क्वेसनमा सोध्न सक्छ कि वाइ इट इज नन एज इन्सिस्टर्स बिकज इट इन्सिस्ट अल केमिकल रियाक्सन इनसाइड द लिभिङ बडी ड्युरिङ द स्पेसन डाइजेसन यसले चाहिँ हरेक इन्जाइमेटिक रियाक्सनमा हेल्प गर्छ त्यसपछि इट हेल्प इन ब्रेकडाउन अफ एमाइलेज एन्ड प्रोपिरेज इनसाइड द स्मलर कम्पाउन्ड विच इज कल्ड इजिली एब्जर्ब बाई द बडी यसले चाहिँ ब्रेकडाउन अफ एमाइलेजमा ब्रेकडाउन अफ फुड गर्न पनि हेल्प गर्छ ब्रेकडाउन एन्ड इट एक्ट एज अ इनर्जी जेनेरेटर यसले इनर्जी जेनेरेट गर्न पनि हेल्प गर्छ इट हेल्प इन प्रड्युसिङ अफ इनर्जी इट इज सो रिच इन पार्टिकल्स एन्ड एडिनाइन इट एक्ट एट डिफ्रेन्ट डिफेन्स सिस्टम टु द बडी यसले डिफ्रेन्ट डिफेन्स सिस्टम बनाउँछ बडीमा इट हेल्प फर्मेसन बाई न्यू डिएनए स्ट्यान्ड ड्युरिङ द डिएनए रिप्लिकेसन यसले न्यू डिएनए स्ट्यान्ड फर्म गर्न हेल्प गर्छ त्यसपछि इट क्यारी एज अ क्यारियर यसले क्यारियरको रूपमा पनि काम गर्छ इट इज अ क्यारियर आयोन or molecule across the cell membrane अब यसलाई क्यारियरको रूपमा पनि हेल्प गर्छ क्यारियर भनेको पनि हामीले एउटा युज गर्छ अब यो नि क्यारियर भन्ने हामीले कहाँ युज गर्छ भने त्यो नि हामीले मलाई कमेन्ट गर्नु होला अनि इट क्यारिज आयोन अर मोलिक्युल एक्रस द सेल मेम्ब्रेन यसले चाहिँ क्यारियरको रूपमा चाहिँ क्यारी गर्छ अनि
आयोनलाई अनि एक्रस द मोलिकुल सेल मेम्ब्रेनको थ्रु पास गर्छ। अब हाम्रो बच्चा न्युक्लिक एसिड। न्युक्लिक एसिड भनेको हाम्रो अर्को च्याप्टरमा पढ्नुपर्छ। न्युक्लिक एसिड पढ्यो भने हामीले डिएनए आरएनएको पुरै फङ्सन फिगर सबै मैले बुझाइदिन्छु। अब यो हाम्रो एउटा अझै क्लास लाग्छ यो पढाउनु। अब मैले हजुरलाई इम्पोर्टेन्ट कुन कुन छ भनेर बताइदिन्छु होइन। यसमा इम्पोर्टेन्ट भएको हाम्रो कुन कुन छ भन्दाखेरि मैले हजुरले बताइदिन्छु इम्पोर्टेन्ट क्वेसनहरू कुन कुन छ भन्दाखेरि सरी यो मार्कर चलेन, मैले अर्को मार्कर युज गर्छु। यति लेख्न के जरुरी छ? इम्पोर्टेन्ट भने त बुझिहाल्नुहुन्छ नि हजुरहरूले। इम्पोर्टेन्ट क्वेसनहरू के छ भन्दाखेरि फर्स्टमा चाहिँ फङ्सन। हामीले सबैको फङ्सनहरू पढ्नुपर्छ। हरेक फङ्सनहरू पढ्ने हाम्रो फिक्स नै हो। जसरी लिपिडको भइहाल्यो, लिपिडपछि हाम्रो कार्बोहाइड्रेट भइहाल्यो, त्यसपछि हाम्रो प्रोटिन भइहाल्यो, त्यसपछि एमिनो एसिड, इन्जाइम, यिनीहरू कमसेकम 10वटा यसको, 10वटा यसको, 10वटा यसको, यिनीहरूको 5-5वटा याद गर्दै नै हुन्छ। यो हजुरले जसरी पनि पढ्नुपर्छ, जसरी पनि हजुरले याद गर्नु नै पर्छ। यो हामीले 5 मार्क्स सोध्न सकिन्छ। यो फङ्सन पछि हाम्रो अर्को इम्पोर्टेन्ट चाहिँ के छ भन्दाखेरि यिनीहरूको टाइप। टाइप भनेको हाम्रो यसको टाइप भनेको हाम्रो कुन कुन इम्पोर्टेन्ट भइहाल्यो भन्दाखेरि एउटा लाइम पेजको इम्पोर्टेन्ट भयो टाइप, लिपिडको, त्यसपछि कार्बोहाइड्रेटको टाइप पनि इम्पोर्टेन्ट छ, प्रोटिनको टाइप पनि इम्पोर्टेन्ट छ, एमिनो एसिडको टाइप पनि इम्पोर्टेन्ट छ। यो हामीले जसरी भए पनि इम्पोर्टेन्ट याद नै गर्नुपर्छ टाइपको लागि। त्यसपछि अब एउटा ध्यान दिने कुरा चाहिँ के हो भन्दाखेरि यसको इक्जाम्पल पनि हामीले सबैको इक्जाम्पलहरू याद गर्नुपर्छ। जसरी कार्बोहाइड्रेटको थियो नि ओलिगोसेक्राइड्स, मोनोसेक्राइड्स, पोलिसेक्राइडमा चाहिँ फ्रुक्टोज, ग्लुकोज, यो डिफ्रेन्ट टाइपको डिफ्रेन्ट जुन इक्जाम्पलहरू हुन्छ त्यो सबै हामीले याद गर्नुपर्छ। किनभने यो सर्ट क्वेसन पनि आउन सक्छ अनि भेरी सर्टमा नि आउन सक्छ, सर्टमा आउन सक्छ, फेरि एमसिक्यूमा नि आउन सक्छ। एमसिक्यू भनेको यसमा धेरै नै आउन सक्छ, धेरै नै आउँदैन तर आउन चाहिँ आउँछ। यति चाहिँ हाम्रो इम्पोर्टेन्ट भयो होइन। त्यसपछि मैले हजुरलाई अब यसपछि हजुरले अझै के पढ्नुपर्छ भन्दाखेरि मैले अहिले बताइदिन्छु हजुरहरूलाई। अझै हजुरले के पढ्नुपर्छ भन्दाखेरि अहिले हामीले अर्को क्लासमा के पढ्नु छ भन्दाखेरि डिएनए पढ्नु छ। डिएनए र आरएनए भनेको न्युक्लिक एसिड हामीले पढ्नुपर्छ। धेरै इम्पोर्टेन्ट छ न्युक्लिक एसिड च्याप्टर पनि धेरै इम्पोर्टेन्ट। त्यही भएर हजुरलाई अर्को पढ्नुपर्छ भने मेरो योभन्दा यसपछि पनि मैले भिडियो राख्छु अनि त्यो भिडियोमा पनि हजुरले हेल्प गरिदिन्छु। अनि हजुरले यो भिडियो मन पर्यो भने प्लिज लाइक र सब्सक्राइब गरिदिनुहोस्। लाइक र सब्सक्राइब गरेपछि मैले एप्रिसिएसन भनेर मान्छु अनि हजुरहरूलाई एप्रिसिएट गर्छु। प्लिज लाइक र सब्सक्राइब गरिदिनुहोस् र यस्तो बेल आइकन हुन्छ त्यो बेल आइकनले पनि क्लिक गरिदिनुहोस्, सब्सक्राइब नि गरिदिनुहोस् प्लिज। अनि हजुरले केही पनि क्वेसन छ भने कमेन्टमा पनि कमेन्ट गर्नुहोस्। मैले हजुरलाई सबै कुरा त्यही भनिदिन्छु, सबै रिप्लाई दिन्छु मैले। त्यही भएर कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। एन्ड देन thank you for watching this video. Please like and subscribe this channel. मेरो भ्युअर मात्रै बढिरहेको छ, लाइक र सब्सक्राइब भइरहेको छैन। प्लिज लाइक र सब्सक्राइब गर्नुहोस्। थ्याङ्क यू सो मच। अब हामीले अर्को भिडियोमा हजुरसँग भेट गरौँला।